के तपाईलाई थाहा छ सरकारले कानुन अनुसार पाउने एनसीएलको स्वामित्व गुमाउँदैछ? नमस्कार, म दीक्षा संग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँलाई स्वागत छ। 2086 सालपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक संस्था एनसीएल सरकारको स्वामित्वमा नआउने भएको छ। नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसीएललाई दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयक मस्यौदा 2069 को दफा 24 को उपदफा 3 ले त्यो अवसरलाई वञ्चित गर्ने भएको हो। निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक सञ्चालकहरूको आर्थिक चलखेलका कारण नेपाल सरकार सो स्वामित्व लिनबाट वञ्चित हुने भएको हो। दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयक मस्यौदाले 2086 सालमा एनसीएलले नेपाल सरकारलाई स्वामित्व सुम्पिनु अघि अर्को कुनै संस्थालाई कम्पनी बेचेर उक्त स्वामित्व आउन समेत वञ्चित हुने गरी सहजीकरण गरिदिएको छ। 2061 साल भदौ 16 मा अनुमति पत्र लिएको एनसीएलको 25 वर्षे लाइसेन्स अवधि आगामी 2086 भदौमा समाप्त हुँदैछ। विद्यमान दूरसञ्चार ऐन 2056 अनुसार लाइसेन्स अवधि समाप्त भएसँगै एनसीएल नेपाल सरकारको स्वामित्वमा आउने थियो, तर त्यसलाई ऐन मार्फत नै सहजीकरण गरी सरकारी स्वामित्वमा आउन नदिने प्रावधान राखी ऐन ल्याउन लागिएको हो। स्मार्ट टेलिकमलाई सञ्चालक मार्फत एनसीएलको स्वामित्व सरकारलाई नदिने र स्मार्ट टेलिकमलाई लिलाम गराउने उपाय प्रयोग गर्न पनि यो ऐनको मस्यौदा तयार पारिएको स्रोतको दाबी छ। यही प्रयोजनका लागि वर्तमान दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन गर्ने र एकीकरण गर्न बनेको विधेयक 2069 को प्रस्ताव गरिएको स्रोतले जनाएको छ। स्मार्ट टेलिकमले राज्यलाई करिब 30 अर्ब रुपैयाँ तिर्नुपर्ने, तर लिलामी गर्दा सरकारलाई थोरै मात्र रकम तिर्नुपर्ने भएपछि लिलामीका लागि सिफारिस समिति समेत गठन भइसकेको छ। स्मार्टलाई लिलामी प्रक्रिया थाल्नु र अहिलेको विधेयक आउन लाग्नु एनसीएललाई सरकारको स्वामित्वमा आउन नदिनु नै हो, सूचना तथा सञ्चार मन्त्रालयको स्रोतले जनाएको छ। हाल नेपालमा अनसहमति कम्पनी 3 वटा छन्। सरकारको लगानीमा नेपाल टेलिकम छ भने निजी स्तरमा स्मार्ट टेलिकम र एनसीएल कम्पनी छन्। यी मध्ये स्मार्ट टेलिकम धराशायी भएपछि लिलामीको प्रक्रिया थालिएको हो। त्यसले गर्दा एनसीएललाई लाइसेन्सको समयावधि र त्यसका सञ्चालकलाई दिने सो मस्यौदा तयार भएको साथै चाँडै मन्त्री परिषदमा पठाउन लागिएको हो। मस्यौदा विधेयकमा हालको 25 वर्षे लाइसेन्स अवधि खारेज गर्दै नवीकरण गरुन्जेल दूरसञ्चार सेवाको अनुमति पत्र कायम रहने व्यवस्था अघि सारिएको छ। यो व्यवस्थाले 2086 सालमा नवीकरण भएपछि पनि सोही कम्पनीले टेलिकम सञ्चालन गर्न पाउने गरी व्यवस्था गरिएको स्रोतले जनायो। मस्यौदाको दफा 24 को उपदफा 3 ले एनसीएललाई नेपाल सरकारको स्वामित्वमा आउनबाट वञ्चित गरिएको मन्त्रालयकै एक कर्मचारीले बताए। यो ऐन प्रारम्भ हुनु पूर्व जारी भएको आधारभूत टेलिफोन सेवा अनुमति प्राप्त गरेको व्यक्ति यस ऐन बमोजिम एकीकृत अनुमति प्राप्त गरेको मानिन्छ। मस्यौदाको दफा 24 को उपदफा 3 मा बताइए अनुसार एनसीएल नेपाल सरकारको स्वामित्वमा आउने छैन भन्ने प्रष्ट हुन्छ, उक्त स्रोतले बतायो। एनसीएल स्थापना भएको 25 वर्षमा नेपाल सरकारले स्वामित्व पाउने व्यवस्थालाई सो मस्यौदा ल्याएर वर्तमान सरकारले वञ्चित गर्न लागेको पनि ती कर्मचारीले बताए। जसरी नेपाल टेलिकमले जनतालाई सेयर दिई जनताको सञ्चारका रूपमा आफूलाई स्थापित गरेको थियो, त्यसरी नै अबको 6 वर्षपछि एनसीएलमा पनि त्यही हुने अवस्था थियो। तर त्यस अघि नै राज्यलाई अर्बौं रुपैयाँ घाटा हुने गरी स्वामित्व परिवर्तन गर्ने चलखेल भइरहेको छ, सञ्चार मन्त्रालयका एक उच्च अधिकृतले बताए। उनका अनुसार एनसीएल स्मार्ट दूरसञ्चार सेवा प्रदायक संस्थालाई दर्ता र नवीकरणमा भारी सुविधा पनि दिएको छ। 35 करोड 75 लाख रुपैयाँ मूल्य पर्ने मोबाइल सेवा आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स दस्तुर घटाइएर 1 करोड रुपैयाँ कायम गर्ने प्रस्ताव गरेपछि भारी सुविधा दिने तयारी गरिएको हो। मस्यौदाले नवीकरणका लागि 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपैयाँ तिर्नुपर्ने विद्यमान व्यवस्था समेत परिमार्जन गरिएको छ। उक्त व्यवस्थाको सट्टा अनुमति पत्र प्राप्त गरेको मितिबाट पहिलो 5 वर्षसम्म प्रत्येक वर्ष 1 करोड रुपैयाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 10% ले हुने रकम मध्ये जुन बढी हुन्छ सोही रकम दस्तुरका रूपमा बुझाउनु पर्ने प्रस्ताव गरिएपछि सो रकम यत्तिकै नेपाल सरकारलाई नआउने भएको हो।
त्यस्तै अनुमति पत्र प्राप्त गरेको 5 वर्षदेखि 10 वर्षसम्म प्रत्येक वर्ष 25 करोड रुपैयाँ वा 100 वर्ष आर्जन गरेको कुल आम्दानीको 10% हुने रकममध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने उल्लेख छ। यसैगरी अनुमति पत्र प्राप्त गरेको 10 वर्षपछि प्रत्येक वर्ष 2 अर्ब रुपैयाँ वा 100 वर्ष आर्जन गरेको कुल आम्दानीको 10%ले हुने रकम मध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने प्रस्तावित व्यवस्था कायम गरिएको छ। विधेयकमा प्रस्तावित व्यवस्था ऐनका रूपमा लागू भएको खण्डमा दूरसञ्चार सेवा प्रदायकलाई नवीकरणका लागि विद्यमान बोजिलो व्यवस्था हट्नेछ भने वार्षिक करिब 40 अर्ब रुपैयाँ हाराहारी आम्दानी गरिरहेका नेपाल टेलिकम र एनसिएलका लागि लाइसेन्स नवीकरण शुल्क परिवर्तन नभए पनि खास फरक नपर्ने हुँदा सरकारले आफैलाई घाटा लाग्ने गरी मस्यौदा तयार पारेर मन्त्री परिषदमा पठाउन लागेको हो। यस्तै लाइसेन्स आवेदन शुल्कबाटै राज्यले 34 करोड रुपैयाँ गुमाउने अवस्था समेत बनेको छ। वर्ल्ड दैनिक फायर रिपोर्ट आजलाई यति नै। नमस्कार। के तपाईलाई थाहा छ सरकारले कानुन अनुसार पाउने एनसिएलको स्वामित्व गुमाउँदैछ? नमस्कार, म दीक्षा सङ्ग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँलाई स्वागत छ। 2086 सालपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक संस्था एनसिएल सरकारको स्वामित्वमा नआउने भएको छ। नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसिएललाई दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयक मस्यौदा 2069 को दफा 24 को उपदफा 3 ले त्यो अवसरलाई वञ्चित गर्ने भएको हो। निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक सञ्चालकहरूको आर्थिक चलखेलका कारण नेपाल सरकार सो स्वामित्व लिनबाट वञ्चित हुने भएको हो। दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयक मस्यौदाले 2086 सालमा एनसिएलले नेपाल सरकारलाई स्वामित्व सुम्पिनु अघि अर्को कुनै संस्थालाई कम्पनी बेचेर उक्त स्वामित्व आउन समेत वञ्चित हुने गरी सहजीकरण गरिदिएको छ। 2061 साल भदौ 16 मा अनुमति पत्र लिएको एनसिएलको 25 वर्षे लाइसेन्स अवधि आगामी 2086 भदौमा समाप्त हुँदैछ। विद्यमान दूरसञ्चार ऐन 2056 अनुसार लाइसेन्स अवधि समाप्त भएसँगै एनसिएल नेपाल सरकारको स्वामित्वमा आउने थियो, तर त्यसलाई ऐन मार्फत नै सहजीकरण गरी सरकारी स्वामित्वमा आउन नदिने प्रावधान राखी ऐन ल्याउन लागि हो। स्मार्ट टेलिकमलाई सञ्चालक मार्फत एनसिएलको स्वामित्व सरकारलाई नदिने र स्मार्ट टेलिकमलाई लिलाम गराउने उपाय प्रयोग गर्न पनि यो ऐनको मस्यौदा तयार पारिएको स्रोतको दाबी छ। यही प्रयोजनका लागि वर्तमान दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन गर्ने र एकीकरण गर्न बनेको विधेयक 2069 को प्रस्ताव गरिएको स्रोतले जनाएको छ। स्मार्ट टेलिकमले राज्यलाई करिब 30 अर्ब रुपैयाँ तिर्नुपर्ने तर लिलामी गर्दा सरकारलाई थोरै मात्र रकम तिर्नुपर्ने भएपछि लिलामीका लागि सिफारिस समिति समेत गठन भइसकेको छ। स्मार्टलाई लिलामी प्रक्रिया थाल्नु र अहिलेको विधेयक आउन लाग्नु एनसिएललाई सरकारको स्वामित्वमा आउन नदिनु नै हो, सूचना तथा सञ्चार मन्त्रालयको स्रोतले जनाएको छ। हाल नेपालमा अनसहमति कम्पनी 3 वटा छन्। सरकारको लगानीमा नेपाल टेलिकम छ भने निजी स्तरमा स्मार्ट टेलिकम र एनसिएल कम्पनी छन्। यी मध्ये स्मार्ट टेलिकम धराशायी भएपछि लिलामीको प्रक्रिया थालिएको हो। त्यसले गर्दा एनसिएललाई लाइसेन्सको समयावधि र त्यसका सञ्चालकलाई दिने सो मस्यौदा तयार भएको साथै चाँडै मन्त्री परिषदमा पठाउन लागि हो। मस्यौदा विधेयकमा हालको 25 वर्षे लाइसेन्स अवधि खारेज गर्दै नवीकरण गरुन्जेल दूरसञ्चार सेवाको अनुमति पत्र कायम रहने व्यवस्था अघि सारिएको छ। यो व्यवस्थाले 2086 सालमा नवीकरण भएपछि पनि सोही कम्पनीले टेलिकम सञ्चालन गर्न पाउने गरी व्यवस्था गरिएको स्रोतले जनायो। मस्यौदाको दफा 24 को उपदफा 3 ले एनसिएललाई नेपाल सरकारको स्वामित्वमा आउनबाट वञ्चित गरिएको मन्त्रालयकै एक कर्मचारीले बताए। यो ऐन प्रारम्भ हुनु पूर्व जारी भएको आधारभूत टेलिफोन सेवा अनुमति प्राप्त गरेको व्यक्ति यस ऐन बमोजिम एकीकृत अनुमति प्राप्त गरेको मानिन्छ। मस्यौदाको दफा 24 को उपदफा 3 मा बताइए अनुसार एनसिएल नेपाल सरकारको स्वामित्वमा आउने छैन भन्ने प्रष्ट हुन्छ, उक्त स्रोतले बतायो। एनसिएल स्थापना भएको 25 वर्षमा नेपाल सरकारले स्वामित्व पाउने व्यवस्थालाई सो मस्यौदा ल्याएर वर्तमान सरकारले वञ्चित गर्न लागेको पनि ती कर्मचारीले बताए।
जसरी नेपाल टेलिकमले जनतालाई सेयर दिई जनताको सञ्चारका रूपमा आफूलाई स्थापित गरेको थियो, त्यसरी नै अबको 6 वर्षपछि एनसिएलमा पनि त्यही हुने अवस्था थियो। तर त्यसअघि नै राज्यलाई अर्बौं रुपैयाँ घाटा हुने गरी स्वामित्व परिवर्तन गर्ने चलखेल भइरहेको छ, सञ्चार मन्त्रालयका एक उच्च अधिकृतले बताए। उनका अनुसार एनसिएल स्मार्ट दूरसञ्चार सेवा प्रदायक संस्थालाई दर्ता र नवीकरणमा भारी सुविधा पनि दिएको छ। 35 करोड 75 लाख रुपैयाँ मूल्य पर्ने मोबाइल सेवा आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स दस्तुर घटाइएर 1 करोड रुपैयाँ कायम गर्ने प्रस्ताव गरेपछि भारी सुविधा दिने तयारी गरिएको हो। मस्यौदाले नवीकरणका लागि 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपैयाँ तिर्नुपर्ने विद्यमान व्यवस्था समेत परिमार्जन गरिएको छ। उक्त व्यवस्थाको सट्टा अनुमति पत्र प्राप्त गरेको मितिबाट पहिलो 5 वर्षसम्म प्रत्येक वर्ष 1 करोड रुपैयाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 10% हुने रकम मध्ये जुन बढी हुन्छ सोही रकम दस्तुरका रूपमा बुझाउनु पर्ने प्रस्ताव गरिएपछि सो रकम यत्तिकै नेपाल सरकारलाई नआउने भएको हो। त्यस्तै अनुमति पत्र प्राप्त गरेको 5 वर्षदेखि 10 वर्षसम्म प्रत्येक वर्ष 25 करोड रुपैयाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 10%ले हुने रकम मध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने उल्लेख छ। यसैगरी अनुमति पत्र प्राप्त गरेको 10 वर्षपछि प्रत्येक वर्ष 2 अर्ब रुपैयाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 10%ले हुने रकम मध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने प्रस्तावित व्यवस्था कायम गरिएको छ। विधेयकमा प्रस्तावित व्यवस्था ऐनका रूपमा लागू भएको खण्डमा दूरसञ्चार सेवा प्रदायकलाई नवीकरणका लागि विद्यमान बोजिलो व्यवस्था हट्नेछ भने वार्षिक करिब 40 अर्ब रुपैयाँ हाराहारी आम्दानी गरिरहेका नेपाल टेलिकम र एनसिएलका लागि लाइसेन्स नवीकरण शुल्क परिवर्तन नभए पनि खास फरक नपर्ने हुँदा सरकारले आफैलाई घाटा लाग्ने गरी मस्यौदा तयार पारेर मन्त्री परिषदमा पठाउन लागेको हो। यस्तै लाइसेन्स आवेदन शुल्कबाटै राज्यले 34 करोड रुपैयाँ गुमाउने अवस्था समेत बनेको छ। वर्ल्ड दैनिक फायर रिपोर्ट आजलाई यति नै। नमस्कार।